नेपालीका घर आँगनमा दशैंले छोपिसकेको छ। यस्तोमा दशैंको किनमेल गर्ने हतारो सुरु भइसकेको छ। लत्ता कपडा मरमसलादेखि भाँडा कुँडासम्म किनमेल गर्नेहरूको भिड बजारमा लागिरहँदा व्यापारीहरू भने व्यापार नै कम भएको अनुभव गरिरहेका छन्। अर्कोतिर महँगी बीचको दशैंलाई कसरी पार लगाउने भन्ने चिन्ता उपभोक्तालाई छ। धार्मिक तथा सांस्कृतिक रूपमा त दशैंको महत्त्व छ नै, यसको आर्थिक महत्त्व पनि उत्तिकै छ। यस वर्षको दसैँ तिहारको व्यापार सुरु भइसकेको छ। आज हामी तपाईँलाई दसैँको व्यापार के कस्तो छ त भनेर देखाउँदैछौँ। त्यही हो, अब कच्चा पदार्थ मेटेरियलहरू बाहिरैबाट आउने भएर होला होइन, अब यहाँ बन्ने पनि सामानहरूको चाहिँ भाउ अलिक बढी नै भएको छ, रेटहरू अलिक महँगो नै छ, किनभने अब मेटेरियलहरू त बाहिरबाट आउने हो नि त, त्यही भएको कारणले होला। व्यापार पहिलाको जस्तो खासै छैन अहिले, होलसेलहरू खासै छैन, बाहिरबाट सामान लिएर आउनु पनि गाह्रै छ। कुल व्यापारको 40% व्यापार हुने यो सिजनमा विगतको तुलनामा कम व्यापार भएको व्यापारीहरू बताउँछन्। आखिर यो वर्ष किन कम व्यापार भयो त? पैसाको क्राइसिस भएर हो, अहिले व्यापार तपाईँ कम हुनु भनेको पैसा नै के मान्छेसँग कम भएर, ब्याङ्कले लोन नदिएर, फाइनेन्सियल लोन नदिएर हामी व्यापारीको चाहिँ धेरै व्यापार घटेको छ। किनभने फुटपाथै व्यापारीहरूले हाम्रो सामानहरू धेरै कटाउँथ्यो, उनीहरू चाहिँ हटाइदियो नगरपालिकाले। दसैँको समयमा मरमसलादेखि लत्ता कपडा टिभी फ्रिजसम्मको व्यापार हुन्छ। व्यापारीहरूले व्यापार नभएको गुनासो गरिरहेका छन् भने उपभोक्ता खोजेको सामान नपाएको, सामान आफूले खोजे जस्तो नपाइने, अनि फेरि दर पनि त्यस्तै महँगो र साथसाथै अलिक क्वालिटीमा पनि अलिकति डिग्रेड हुँदै आएको हो कि जस्तो लाग्यो। उस्तै हो सबै पसलमा, अब एक दुई यस्तो 100-200 रुपियाँको फरक त जहाँ पनि परिहाल्छ, नभए उस्तै उस्तै छ। बजार भाउ चाहिँ नि तपाईँको त्यति राम्रो देखिनँ, असाध्यै महँगो लाग्यो। दसैँमा अहिले सरको छ सामान, अघि पछिभन्दा धेरै सरको भएको कारणले अलिकति व्यवस्था मिलाउनु पर्यो। जति जति दसैँ नजिकै गएको छ, बजारमा दिन प्रतिदिन भिड त्यति नै बढ्दै गएको छ। नेपालीहरूको अन्तिममा किनमेल गर्ने बानीले फुलपातीसम्म अझै भिड बढ्दै जाने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।